आदरणीय दर्शक महानुभावहरू, हामी आज विशेष गरेर कृषकहरूले उत्पादन गरेका वस्तुहरू र कृषकहरूकै बीचमा कुराकानी गर्ने क्रममा छौँ र यतिखेर हाम्रो माझमा हुनुहुन्छ यस क्षेत्रकै यो पकवादीकै अगुवा कृषक टेकलाल भण्डारज्यू। यहाँलाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा। नमस्कार। मेरो पनि जुन कि यो हामी त भन्छौँ तपाईलाई साँच्चै यो कृषकहरूले एउटा चाहिँ पेन्सन पाउने भए दुईटा पेन्सन पकाउने बेलासम्म कृषिमा लागिरहनु भएको छ। अझै पनि जोस जाँगरका साथ यसरी उमङ्गका साथ यो गाउँलाई नै, यो ठाउँलाई नै, बस्तीलाई नै कृषिमा लाग्नुपर्छ भनेर उत्साह र जाँगरका साथ अगाडि बढिरहनु भएको छ। अझै पनि यस्तो उमेरमा कृषिमै तल्लिनु हुँदा कस्तो लागिरहेको छ भनिदिनुहोस् न थोरै। मलाई त यस्तो लागेको छ कि म सुरुमै कता कता के गरौँ भन्ने अवस्थादेखि सानैमा त्यस्तो अनि बेरोजगारी, घरको ऋणको अवस्थाले कहाँ जाम के गरौँ भन्ने अवस्थामा साह्रै दुःखको अवस्था भएको बेलामा तरकारी खेती गर्नुपर्छ भन्ने हाम्रो मेरो आफ्नै ससुरा बुवा भन्नु पर्यो, उहाँले तरकारी खेती गर्नुहोस् र केही फाइदा हुन्छ भन्ने खालका कुराहरू दर्शाउनु भयो र उहाँकै नेतृत्वमा अहिले यहाँ तरकारी खेती गर्दा गर्दै केही मुनाफा भयो। हामी धेरै नाफा देखेँ मैले। जस्तै अरू अन्नबालीहरूमा एक रोपनीमा 5,000 को आम्दानी हुन्छ भने हाम्रो यो तरकारी गर्दा कम्तीमा पनि 50,000 रुपियाँ सजिलै आउने त्यस्तो खालको देखिसकेपछि मेरो भएको यो 10 रोपनी जग्गामा मैले तरकारी खेती सुरु गर्न मलाई 10 वर्ष लाग्यो। पहिला सुरुमा मैले एक रोपनीमा सुरु गरेँ, गर्दा गर्दै मलाई त्यो 10 रोपनीमा तरकारी खेती गर्न 10 वर्ष लाग्यो। किन भन्दा पहिला गरिरहेको वातावरणलाई अर्को नयाँ परिवर्तनमा जान्दै पनि गाह्रो हुँदाखेरि समग्र किसानहरूले पनि के गर्नु पर्यो भन्दा त्यो जान्दै कुनबाट फाइदा हुन्छ, वास्तविक के भन्दा नाफा र घाटा जुन मूल्याङ्कन नगर्दासम्म किसानले त्यो खालको मूल्याङ्कन गर्न नजानेको हुँदाखेरि हाम्रा किसानहरू, सबै किसानहरू दुःख पाइरहेका छन्। त्यसो त आम्दानीको आयस्रोत कतातिरबाट छ, वास्तविक तरकारीबाटै छ भन्ने खालको त्यो मूल्याङ्कन, जस्तै कुनै पनि बालीको मूल्याङ्कन कति नाफा भयो कति घाटा भयो त्यो खालको किसानले राखिदियो भने त्यता एक नम्बरमा त्यो बल्ल हाम्रो फाइदाको कुरा। जुन यो तपाईँ कालीको तटमा रहेर अलिकति यातायात हरेक कुराहरूमा पछाडि अलिकति ग्रामीण क्षेत्रमा रहेर यो कृषि प्रणालीलाई अपनाउँदै गर्दा हरेक कुराहरू सङ्कलन केन्द्र, यातायात, ढुवानी सेवा रहँदै पनि यस्तो एउटा कृषि प्रणालीबाट मुनाफा देखिने कुराहरू छन्। तपाईँको पछि लाएर एउटा गाउँ नै एउटा कृषिमा लाग्नु पर्दो रहेछ भनेर तपाईँ अगुवा कृषकको रूपमा यो गाउँमा हुँदा हामी सानै हुँदाखेरि पनि तपाईँको नाम सुन्ने गर्थ्यौँ कृषि क्षेत्रमा भने अहिले तपाईँलाई यसरी अगुवा भएर काम आफ्नो बालीसँगै अर्काको पनि कमसेकम हेर्ने, रेखदेख गर्ने र सल्लाह सुझाव दिन पाउँदा कस्तो लागिरहेको छ थोरै भनिदिनुहोस् न। अनि यो सल्लाह सुझाव दिन पाउँदा त मलाई धेरै खुसी लागेको छ। हजुर, त्यसमा त विमतै छैन। तर के भन्दा यो बिक्रीको समस्या एक्लै पहिला मैले गाउँमा बिक्री गर्थेँ। हजुर, अब थोरै डोकोमा लगेर गाउँ हजुर सबैका घर लगेर बिक्री गर्थेँ, त्यसरी आफ्नो आयस्रोत गरेको थिएँ। तर त्यो अब मलाई सम्भव भएन। हजुर, त्यसले गर्दा अब बजार पठाउनको लागि सबै समूह सहकारी मार्फत नियमित रूपमा बिक्री गर्नको लागि सबैले उत्पादन नगर्दासम्म बजार मार्केट लिन नसकिने हुँदाखेरि सबैलाई जागरुक उनीहरूलाई पनि फाइदा हुने। तपाईँहरू किसानहरू सबै लाग्नुहोस् र एउटा सङ्गठन बनेर अनि लगेपछि हाम्रो माल त्यहाँ बिक्ने अवस्था मैले देखेको हुँदाखेरि उहाँहरू यसरी उहाँहरूलाई पनि आबद्ध बनाएर आबद्ध हुन जरुरत मैले देखेको, त्यसरी गराएको। र यो यहाँ उत्पादित वस्तुहरू सङ्कलन केन्द्र त छँदैछ, त्यसलाई बजारीकरणको लागि तपाईँहरूको भूमिका कस्तो रहिरहेको छ र सरकारवालाहरू निकायले कसरी हेरिरहेका छन् त्यस विषयमा थोरै भनिदिनुहोस् न। यसमा त जिल्ला कृषि विकास कार्यालय हाम्रो प्रमुख एउटा दाताजु भन्नुपर्छ, उहाँ निर्देशन भनेको हाम्रो जिल्ला कृषि विकास कार्यालय नै हो। सुझाव सल्लाह दिने सम्पूर्ण अहिलेसम्म यहाँसम्म पुर्याउने जिल्ला कृषि विकास कार्यालय नै भन्नुपर्छ। र त्यो मातहतमा एउटा सङ्कलन केन्द्र पनि हाम्रो जिल्ला कृषि विकास कार्यालयको अगुवाईमै हाम्रो एउटा यो तरकारी सङ्कलन भवन भयो। र यो बिक्रीको लागि पनि कतिपय ठाउँमा जाँदा हरेक अरू गाविस समूहहरूमा जाँदा बिक्रीकै समस्या भनेर अरू किसानहरूले बेच्नैकै समस्या भनेर भनिरहेछन् भने तर मैले अब बेच्नको समस्या छैन, उत्पादनको समस्या भनिराखेको छु मैले। जुन कि यो यसरी कृषिमा निरन्तर रूपमा करिब 20-22 वर्ष बितिसक्यो, बित्दा पनि अझै राज्यले चाहिँ तपाईँलाई हेर्नुपर्ने जुन निकायहरू हो, जुन प्रतिशतको रूपमा चाहिँ विनियोजित रकमहरू तपाईँहरूसँग आइपुगेको छैन, यो सरकारवाला निकायले के गरे हुन्थ्यो भन्ने लाग्छ। त्यो त साह्रै दुर्भाग्यकै कुरा छ। अहिले किन भन्दा हाम्रो यही गाविसकै कुरा गर्दा पर्दा पनि यत्रो उत्पादन हुने, यत्रो चाहिँ
ऊ चाहिँ श्रमदान गर्छु भन्दा पनि हाम्रो अहिलेसम्म यो गाविसले पनि 1 रुपैयाँ यहाँ सहयोग गर्न सकेको छैन। बढ्दै हाम्रो यही अरू अन्य निकाय जिल्ला कृषि विकास कार्यालय अरू सङ्घ संस्थाहरूले हाम्रो लागि यहाँ सहयोग गरेका छन् भने किन भन्दा त्यहाँको यो दलले कुनै राजनीतिक दलले यो कृषिलाई अगुवा दिने टेवा दिने जस्तो मलाई लागेन। आदरणीय दर्शक महानुभावहरू, आशा गरौँ यस्तै टेकलाल भण्डारी जस्ता व्यक्तित्वहरू जो राज्यले सम्मान गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, साँच्चै उहाँले एउटा बिरामीले औषधि दिएर उपचार गरे जस्तै कृषि उत्पादन गरेर धेरै भोका बिरामीहरूलाई बचाइरहनु भएको छ। आशा गरौँ राज्यले उहाँलाई सम्मान गरोस्, गाविसले पनि त्यहाँनिर ध्यान दियोस् र जुन कि यहाँनिर उत्पादन भइरहेका यी वस्तुहरूलाई एकीकृत गरेर बजारीकरणमा तपाईँको भूमिका महत्त्वपूर्ण छ। र अब म यहाँनिर तपाईँको घर परिवारको सहयोग के कस्तो छ, तपाईँ जसरी यो कृषिमा लाग्नु भएको छ घर परिवारको सहयोग कस्तो छ थोरै भनिदिनुहोस् न। त्यस विषयमा जुन घर परिवारको सहयोग भन्ने कुरामा त सम्पूर्ण सबै मेरो आफ्नै श्रीमती, मेरो आफ्नै आमा, सबै योगदान भनेको उहाँहरूकै हो। हजुर, जुन कि अब तपाईँ यति वर्ष लगाइसक्नुभयो पेन्सन पाक्ने, अरू अन्य क्षेत्रमा भएको भए सरकारी सेक्टरमा भएको भए पेन्सन पाकेर पेन्सन लिएर घर बसेर मजाले खाने बेलाको उमेरको हुनुहुन्छ र जुन कि यसरी यो कार्यक्रमहरू गर्दै गर्दा है यसरी कार्यक्रम गर्दै गर्दा घर परिवारको यदि सहयोग नरहिदिएको भए र यो पछि आएर व्यर्थै यो कृषि क्षेत्रमा हात हालिएछ, कुनै क्षेत्रमा काम गरेको भए हुन्थ्यो भन्ने जस्तो मनमा कुनै दुविधा त छैन? त्यस्तो केही छैन अहिलेसम्म, किन उहाँ सन्तुष्ट हुनुहुन्छ, सही बाटोमा लगाइदिनु भएको रहेछ, सही बाटोको कुरा आइराखेको रहेछ। उहाँहरूले सहयोग दिएको बाटो मेरो आफ्नो लागि, हामी सम्पूर्ण किसानको लागि उपयुक्त थियो, यो कुनै उ छैन, फरक छैन। र अब अझै यसलाई विस्तृतीकरण गर्नका लागि र यो क्षेत्रलाई अझै तरकारी उत्पादनको क्षेत्र हो भनेर घोषणा गर्ने अथवा यो क्षेत्रलाई चिनाउनको लागि तपाईँको महत्त्वपूर्ण भूमिका कस्तो रहन्छ अब आगामी दिनमा थोरै भन्नुहोस् न। यो त अब कस्तो भूमिका भनौँ भने यो त अब मैले त के भनिरहेको छु भने किसानहरू तपाईँहरू सबैले उत्पादन गर्नुहोस्, यहाँ ल्याउनुहोस्, नियमित रूपमा ल्याउनुहोस्, बिक्रीको समस्या छैन। जहाँ निरन्तरता बनिदियो भने पक्कै पनि अब हाम्रो किसानको लागि पैसाको खाँचो पनि छैन, समस्याको विषय पनि छैन। अब हामी विदेश अरू अन्य ठाउँमा जान पर्ने अवस्था पनि मैले देखेको छैन। किन भन्दा अब यहाँ लगभग हाम्रा किसानहरूले उत्पादन गर्न पनि लगभग जानिसकेका छन्। अब मेन समस्या के छ भन्दा यहाँ बिक्रीकै समस्या रहेको छ, बिक्री उत्पादन गरेर बेच्न गाह्रो भइरहेछ, जहाँ हाम्रो सङ्कलन नियमित रूपमा गर्न सकिएको छैन। जस्तै बजारलाई माग अनुसारको, बजारले खोजी अनुसारको हामीले त्यहाँ आपूर्ति गर्न नसक्दाको कारणले गर्दा हामी त्यो ठाउँमा पुर्याउन नसकेको मुख्य कारण त्यही हो। त्यसैले हाम्रो सङ्गठन थोरै भयो। जस्तै मैले यसो सरसर्ती मेरै तरकारी बेच्न पोहोर मुला, मेरो यस्तै मुलाहरू धेरै थियो र त्यो मुला बेच्ने क्रममा गलेङले पुर्याउन सकेन र मैले यसो पोखरा फोन गरेँ, पोखराका व्यापारीहरूसँग कन्ट्याक्ट गर्दाखेरि होइन तपाईँ कहाँको मुला छ भने लौ न 100 बोरा तयार गरिदिनुहोस्, म गाडी लिएर आउँछु भने। तर मैले म एक्लै किसानले 100 बोरा गर्न त गाह्रो भयो। त्यसै कारणले गर्दा तपाईँ हामी सबै लाग्यौँ भने 100 बोरा त भने हामी अहिले 56 जना सेयर छौँ। ती 56 जना सेयरले 2 बोरा गर्दै 112 बोरा भइसक्यो। त्यही कारणले गर्दा अब 2 बोरा दिनको जम्मा गर्न त गाह्रो छैन, दिनकै त पोखरा गाडी यहाँ बोलाउन पनि हामीलाई गाह्रो कुरा देखिएन। त्यसले गर्दा बिक्रीको लागि समस्या मैले देखेको छु। कुराकानीकै क्रममा यहाँनिर अगुवा यस गाविसकै अग्रज कृषक आदरणीय व्यक्तित्व टेकलाल भण्डारीको धर्मपत्नी यहाँ आउनुहुन्छ। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार। जुन यसरी यो अहिले तपाईँले सुरुवात गरेको यहाँ आफ्नो घरयासी कामकाजको लागि एउटा चाहिँ घर भान्सा चलाउनेदेखि लिएर अहिले व्यावसायिक रूपमा अगुवा बनेर यसरी यो वस्तुहरू उत्पादन गरिरहनु भएको छ, तपाईँलाई कस्तो लागिरहेको छ थोरै भनिदिनुहोस् न। मलाई त मेरो परिश्रमबाट हजुर यहाँ घर खर्च चलाएर छोराछोरी पढाएर हजुर छोराछोरी राम्रो सम्पन्न भएको देख्दा म यसबाट म खुसी छु, प्रसन्न छु। र जुन कि तपाईँ अन्य महिलाहरू अहिले पनि कतिपय महिलाहरू आफ्नो बाबु नानीहरूलाई कापी कलम किन्न हात पसारिरहेको, श्रीमानप्रति हात पसारिरहेको अवस्था छ। तपाईँले एउटा यो अगुवा कृषकको रूपमा यसरी मेहनत गरेर आम्दानी प्राप्त गर्दा तपाईँ जस्तै महिला दिदीबहिनीहरू जो केही पनि नगरे बस्नु भएको छ, जो अवसर पाए गर्ने मनसायमा हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ? मलाई बाबु नानी हो, बहिनी हो, दिदी बहिनी, हाम्रो जग्गा छ, हामीले बिरुवा पारौँ, म सिकाउन आउँछु, मैले यसरी गरेँ, यस्तो प्रगति देखिया छौ तिमीहरूले, त्यसो हुँदाखेरि आऊ मसँग मैले सिकाइदिन्छु, म एक दिन मेलामा आम्ला तिम्रो काम गर्दिनँ। यसरी काम गरेपछि हाम्रो पक्कै तिम्रो पनि खाँचो टर्छ,
पिर मान्न पर्दैन नरहु भनेर धेरैजनालाई नै मैले फुल्याइसकेकी छु। र अब जो काम गर्न सुरु पनि गर्नु भएको छैन, अब गर्न इच्छुक हुनुहुन्छ, कृषितिर लागे त यसो दाम अरूले यसै कार्यक्रम हेर्दै गर्दा कतिपय हाम्रो टेलिभिजनमा हेरेर कृषिमा पर्याप्त मात्रामा दाम रहेछ तर मेहनत गर्नु पर्दो रहेछ भन्ने महिला दिदीबहिनीहरूलाई तपाईँ के भन्ने सुझाव दिन चाहनुहुन्छ? मैले उन्नत जातका बिउ बिजनहरू माग तयार गर, सबैलाई घर परिवार पहिला मिल, घर परिवार मिल्ने बित्तिकै आफ्नो मन मिल्छ, मन मिल्ने बित्तिकै कामका योजनाहरू आउँछन्, योजना आएपछि सबै यहाँ हाम्रो भएको यो कृषि प्रणाली देश अथवा हाम्रो गाउँ घर गाउँमा यो उन्नत तरिकासँग व्यवसाय रूपमा उन्नत तरिकासँग काम गरेदेखि खाँचो टर्छ। हामीले सहयोग गर्छौँ अथवा मैले सहयोग गर्छु। धन्यवाद। उहाँले पनि एउटा महिला दिदीबहिनीहरूलाई उद्यमशील भएर लाग्न र आफ्नो मेहनत र पसिनाले भ्याएसम्म वर्चस्वले भ्याएसम्म सहयोग गर्ने कुरा गर्नुभयो। म पुनः यहाँ हाम्रा अगुवा कृषक टेकलाल भण्डारीसँग कुरा जोड्न चाहन्छु, जुन कि यो यसरी तपाईँ एकाएक कृषि क्षेत्रबाट यो सफलताको एउटा सफल कृषक भन्दै गर्दा आगामी दिनमा तपाईँले करिब 56 जना कृषकहरूलाई पनि सँगै डोर्याएर हिँड्नु भएको छ। यसको क्षेत्र विकास र विस्तारका लागि यो संस्थाको उद्देश्य थोरै भनिदिनुहोस् न। हाम्रो वास्तविक यो संस्थाको उद्देश्य नै हामी यहाँ सम्पूर्ण यो गाउँ मात्रै नभएर हाम्रो टोल गाविस हजुर अन्य छिमेकी गाविसलाई पनि यो संस्थाले सहयोग गर्ने बाचा गरेको छ। कसरी भन्ने हुन्छ भने पहिला सुरुमै मैले भने एक्लै बेचेर सम्भव छैन, यो सम्पूर्ण सहकारी सम्पूर्ण गाविसहरू सङ्घ संस्थाहरू मिलेर एउटामा सङ्कलन गरेर यो हाम्रो जुन पठाउने ठाउँ हो त्यहाँ पठाउन सकियो भने बल्ल यसको आयस्रोत वृद्धि हुने हुँदाखेरि यो हाम्रो सहकारीले त अहिले हाम्रो आयोजनाले के भन्छ भने यसमा सबै एकबद्ध भऊ, सबैले उत्पादन गर हजुर र यसमा कुनै समस्याको विषय छैन, पैसाको कमी छैन, विदेश जानु पर्दैन, आफै स्वच्छ उत्पादन गरेर आफ्नो स्वच्छ बाली खान उपयुक्त देख्छु मैले। र जुन कि अहिले देशमा युवा पलायन अथवा चाहिँ विभिन्न बेरोजगारीको समस्या बढिरहेको छ, तपाईँ जस्तै कृषकहरूलाई यस्तै कार्यमा लाग्नुहोस् जो कि कुनै कृषिको सोच बनाइरहनु भएको छ तर कार्य गर्न सकिरहनु भएको छैन, उहाँहरूलाई यो हाम्रो कार्यक्रम हेरेर बस्ने कृषकहरूलाई के भन्न चाहनुहुन्छ? त्यो त एउटा म आफ्नै गाउँकै एउटा भाइको कुरा गर्छु, जुन भाइ विदेश गएर महिनामा 1,20,000 रुपियाँ कमाउँछ। ऊ अहिले 15 वर्ष जुन दुबईमा काम गरिराखेको छ। तर मैले यहीँ अब डोको बोकेर तरकारी बेचेर पनि उसँग प्रतिस्पर्धा गर्न सक्ने क्षमता मसँग भइराखेको छ। किन भन्दा अहिले सामान्य हेर्दा मैले यहाँ कति कमायो होला र त्यही 10-20,000 50,000 पनि कमाउन गाह्रो होला जस्तो अरू सामान्य अरूले देखिराखेका छन् भने, तर मैले महिनाको 1,20,000 कमाउने विदेश गएर कमाउनेसित भन्दा मेरो चाहिँ नि अलिकति आर्थिक अगाडि मैले देखिराखेको छु। किन भन्दा यहाँ आफ्नो गाउँमा आफ्नो परिवारसँग सँगै बस्न पाइने, गाउँठाउँको परिवेश बुझ्न पाइने र त्यो परिवेश चलन कसरी चलेको छ त्यही अनुसार चल्न सकिने हुँदाखेरि विदेश गएकोलाई त्यो केही थाहा हुँदैन। जति पैसा ल्याए पनि ल्यायो, अलिकति बुद्धिजी टाठाबाठाले आधा पैसा खाइदियो, आधा ल्यायो, फेरि ऊ फेरि जस्तो आधा जस्तै फेरि विदेशको विदेश, जति पैसा ल्याए पनि ऊ यहाँ रहन नसक्ने हुँदाखेरि सकेसम्म हाम्रा दाजुभाइ यहाँका हाम्रा दाजुहरू भाइहरू विदेश जानुहुन्छ जति, उहाँहरू त के भन्दा सकेसम्म अब यहीँ स्वदेशमै केही यही तरकारीमै लाग्ने, अरू कुनै व्यवसायमा लागेर विभिन्न किसिमका व्यवसाय तरकारी नै भन्नु छैन, एउटा चाहिँ तरिकाबद्धसँग जानु पर्यो। एउटा कुखुरै पाले पनि, एउटा चाहिँ गाईजो पाले पनि, एउटा चाहिँ बाख्रै पाले पनि एउटा फर्म बनाएर तरिकाबद्ध एउटा चाहिँ बालीमा प्रणालीमा आबद्ध भएर काम गर्न सकियो भने स्वदेशको जति फाइदा विदेशको मैले देख्दैन। र हाम्रो कार्यक्रम हेरेर बस्ने दर्शक महानुभावहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ? अब यहाँ सम्पूर्ण महानुभावहरूलाई मैले के भन्न चाहन्छु भने सकेसम्म सबैले आफैले उत्पादन गरेको स्वच्छ बाली, कसैले विषादी प्रयोग नगरेको स्वच्छ बाली खानु सबभन्दा बढी उपयुक्त हो। यो भनेको सबै सम्पूर्ण सर्वा सम्पत्ति त्यही नै हो। जहाँसम्म शरीर रह्यो त्यहाँसम्म सम्पत्ति त्यही हो, जहाँसम्म शरीरै छैन त्यो सम्पत्ति। यहाँ कतिपय कुरा सुनिन्छ भने बिमा मरेपछिको बिमा, यस्ता यी कुराहरूलाई सबै त्यागेर स्वच्छ आफू रहउन्जेलसम्म स्वच्छ बाली खाने, सबै परिवारसँगै रहने भन्ने सबै सम्पूर्ण महानुभावलाई
भन्न चाहन्छु। धन्यवाद आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो यस पकवादी गाविसकै अग्रज कृषक आदरणीय टेकलाल भण्डारीज्यू। उहाँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र यो क्षेत्रको उन्नति र विकासका लागि हाम्रो मिडिया पर्सनबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ र हामी अझै यसैको विषयमा चर्चा परिचर्चा गर्ने क्रममा छौँ र दर्शक महानुभावहरू तपाईँले हाम्रो कार्यक्रमलाई निरन्तर रूपमा हेरिदिनुहोस्। हाम्रो अति हुने अहिलेको छैन। भाइ चाहिँ आम्दानी गर्न पाउँदा एकदम दर्शक महानुभावहरू तपाईँहरू देखिरहनु भएको छ। आज हामी विशेष गरेर पकवादीको 2 नम्बर सम्पासमा रहेर कृषकहरूका खेतबारीमा कृषकहरूले गरेका मेहनत र परिश्रमलाई उजागर गर्ने क्रममा छौँ। यतिखेर हामीसँग सँगै हुनुहुन्छ यस पकवादी गाविस वार्ड नम्बर 2 सम्पास निवासी गीता भण्डारीज्यू। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। जुन कि तपाईँले यसरी यो आफ्नै बारीमा यसरी पर्याप्त मात्रामा तरकारीहरू उत्पादन गर्नु भएको छ र आम्दानीको स्रोत बनाउनु भएको छ र कस्तो लागिरहेको छ? हामीलाई एकदम जाति लागेको छ यो। हजुर। किन भन्दा हामीले योभन्दा पहिला 2 रुपियाँ आफ्नो साथमा नभएर हजुर अर्का घर हात पसार जाँदाखेरि हजुर दिए त खुसी भएर आउँथ्यौँ त्यो ऋणमा पनि। हजुर, हजुर। नदिँदाखेरि रुँदै एउटा आधाले आँसु पुस्दै आइन्थ्यो घर भने हजुर। अहिले हाम्रो हातले परिश्रम गरेर खेतमा फलाएर हजुर बेचेर छोराछोरीलाई कापी किन्न खुवाउन पिउन हजुर हिँडुल गर्न सबै कुरो पुग्दाखेरि हजुर। हामी धेरै खुसी छौँ। अनि श्रीमान विदेश जान नसकेको हुँदा हजुर हामीले 2 पैसा देख्न पाइएन। हजुर त्यसो हुँदाखेरि अहिले हामीले गरेर अरबको धनभन्दा हाम्रो धन धेरै प्यारो, हजुर हाम्रो परिश्रमले पसिनाको फल हजुर देख्न पाउँदाखेरि हामी ठुलो धन्यमा छौँ हामी। र जुन यसरी तपाईँ जस्तै यो क्षेत्रमा कतिपय महिला दिदीबहिनीहरू हुनुहुन्छ आफ्नो समयलाई गफमा अथवा अन्य कुराकानीमा त्यसै बिताउन सक्नुहुन्छ र हाम्रो टेलिभिजन हेर्ने कतिपय महिला दिदीबहिनीहरू पनि त्यस्तै हुन सक्नुहुन्छ। तपाईँ जस्तै कर्मशील लगनशील मेहनती हुन र तपाईँ भनिसक्नुभयो आफ्नो बाबु नानीहरूको लागि आत्मनिर्भर बन्नको लागि के सल्लाह दिन चाहनुहुन्छ? म सल्लाह दिन सबै दिदीबहिनीहरूलाई यस्तै हामी जस्तै सम्पत्ति थोरै भएकोलाई हजुर म जस्तै किसानी भएर यस्तै गरेर कमाएर छोराछोरीलाई पढाउन पाल्न हजुर। बिहादान सबै इत्यादि गर्नलाई सबै सुख हुन्छ भनेर दिदीबहिनीहरूलाई म त्यही सल्लाह दिन चाहन्छु। र अहिले यसरी तपाईँले लगाइरहेको वस्तुहरू पर्याप्त मात्रामा यसरी बारीभरि हुँदा र आफूले चाहिँ यो टिपेर बजारमा लगेर डोकोभरि लगेर मुठीभरि पैसा हात पर्दा कस्तो महसुस हुन्छ? अलिकति थोरै सुनाइदिनुहोस् न। हजुर, यताबाट जाँदाखेरि साह्रै दुःख लाग्छ। हजुर। पसिना आउँछ। हजुर। घाट बजार हाम्रो टाढा छ। हजुर। बोकेर जाँदाखेरि डाँडामा चढ्न पर्यो, हामीलाई साह्रै गाह्रो हुन्छ। फर्केर आउँदाखेरि पैसा गन्दै गन्दै आउँदाखेरि भोलि पनि आउँछु भन्ने हाम्रो भित्र एकदम खुसी लाग्छ हामीलाई। यसै बसेर समय खेर फालिरहेका हाम्रा दिदीबहिनीहरूलाई अन्तिममा के सुझाव दिन चाहनुहुन्छ? मैले यसरी खेर फाल्न हुँदैन समय। दिदीबहिनीहरू दुःख गरम, मिहिनेत गरम, हजुर। खाम मिठो खाम, राम्रो लाम, छोराछोरी पढाम हजुर। भन्न चाहन्छु मैले। धन्यवाद आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई देखाइसक्यौँ आजको प्रशिक्षणपछि विभिन्न कृषकहरूले आफ्नो बारीमा लगाएको विभिन्न यो तरकारीहरू तपाईँहरूलाई देखाइसक्यौँ र उहाँहरूको राय सुझावहरू विभिन्न कुराहरू पनि हामीले तपाईँहरूलाई देखाइसक्यौँ। दर्शक महानुभावहरू, तपाईँहरू पनि यस्तै रचनात्मक कार्यक्रमहरू र यस्तै उन्नत एउटा सफल कृषकको जीवनी तपाईँहरू पनि बन्न सक्नुहुन्छ। तपाईँहरूले यस्तै पकवादीमा अगुवा कृषक टेकलाल भण्डारी, त्यसै गरी गीता भण्डारी जस्ता कृषकहरू तपाईँहरू पनि बन्न सक्नुहुन्छ। तपाईँहरू पनि मेहनत गर्नुहोस् र यस्तै एउटा श्रीमानको हात थाप्न अथवा चाहिँ आत्मनिर्भर बन्न सिक्नुहोस् भन्ने उद्देश्यका साथ
हाम्रो मिडिया पर्सनमा क्यामेराबाट प्रविधिमा सहयोग गर्ने जुन्तारा भण्डारीका साथ म टिकाराम अधिकारी ओजेल पर्न चाहन्छु। नमस्ते। किसानको दुःख कहनुहोस् के भन्ने र यी आफैले बनाएका हुन्, आफै बोकेर हिँड्ने हो। पहिला धेरै दुःख थियो। हजुर। अब त्यही तरकारीले गर्दाखेरि केटाकेटी पाल्न पनि सुविस्ता भयो, लाहुरतिर जान पनि परेन। हजुर। अहिले वर्षमा 1.5 लाख कमाउने यस्तो उद्देश्य भएको छ। अझै आम्दानी प्रगति गरौँला भन्ने मेरो अझै पनि सोच छ। धन्यवाद धन्यवाद भन्दाखेरि ठिक छ। तर कसरी होला हस् अनि मेहनत गर्नुभएको रहेछ। यो पल्लो पनि मेरै हो, यता यो पनि। यहाँ पनि म एकपाल उभिन्छु। काउरी काट्नु कल लाग्यो भनेको सरहरूलाई भइसक्यो होइन कि व्यापार गर्न पर्यो। र अझ भन्दा पनि किन भन्दा गाडीमा लगाएर व्यापार गर्न मैले त बजार भाउ बुझेर गाडीमा यहीँबाट भवनबाटै पठाउन पाए त्यो डोको बोकेर हिँड्न नपरे हुँदो भन्ने मैले विचार राखेको छु सर। अब हामीलाई यही गाडी व्यवस्था भएर यहीँबाट बेच्न पाएदेखि धेरै खुसी भन्दा खुसी हुन सकिन्थ्यो यहीँबाट हामीलाई भन्ने एउटा आशा राख्दै बसी हम। यति पुरा होस्। हजुर पनि यता नजिक आइदिनुहोस् है। के बोल्ने भन्नु लाग्यो। बोल्नु। 52 सालदेखि तरकारी खेती टेकलाल भण्डारीज्यूसँग हाम्रो 10 जनाको समूह थियो त्यस बेला। हजुर। अनि 10 जनाको समूह खोलियो। 10 जना समूह खोल्दै अनि हाम्रो चाहिँ 10 जना समूहमा 3 जना तराईतिर गइसके। हाम्रो 7 जनाको समूह बस्यो। त्यो बेला चाहिँ नि हाम्रो यहाँ 5 रुपियाँ चाहिँ निस्कन्थेन त्यो अवस्थामा। हजुर। 5 रुपियाँको शान्ति हामी 100 रुपियाँ खोज्न परेन। अलिकता महाजनको पछि हामी जान पर्थ्यो। हामी साह्रै नै अत्यन्तै दुखी, हामी साह्रै नै पीडित, हामी साह्रै नै चाहिँ एकदम अभाग बालबच्चा पाल्नको लागिलाई पनि साह्रै कठिन विदेश जान पर्ने। म दिल्ली गइन कि मुम्बई गइन कि कति दुःखहरू कति प्रयोगहरू चाहिँ मैले सबै भोगेर आएको। मैले चाहिँ यहाँ यो तरकारी खेती जब टेकलाल भण्डारीज्यूसँग हामी चाहिँ गरेको हुँदा अनि उहाँले के भन्नुभयो भन्दा भाइ जस्तो एक मुरी धान आउने जग्गामा 700 बिरुवा बन्दा तैँले लगा